टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस् त्यसपछि बेल आइकनमा थिच्नुहोस्। नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट टिप्स लिएर उपस्थित भइसकेको छु। यो टिप्स आजको तपाईहरुको फेसबुक सम्बन्धी निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ। तपाईहरु फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने बेलैमा यो सचेतना अपनाउनु भएन भने तपाईको फेसबुक जतिसुकै जुनसुकै बेला पनि ह्याक हुन सक्छ। त्यसकारणले तपाईको लागि आजको यो निकै नै महत्त्वपूर्ण फेसबुक सेक्युरिटी सम्बन्धीको यो अपडेट लिएर म आइसकेको छु। तपाईहरु हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै लेटेस्ट एन्ड्रोइड मोबाइल सम्बन्धी एन्ड्रोइड एप सम्बन्धी हामी लेटेस्ट टिप्स एन्ड ट्रिक लिएर आउने नै छौं। सुरु गरौँ त साथीहरु आजको यो नयाँ फेसबुक अपडेट सम्बन्धी नयाँ टिप्स। सुरुमा साथीहरुले तपाईहरुले अब सिम्पली तपाईले के गर्नुपर्छ, आफ्नो फेसबुक केबाट चलाउनुहुन्छ, मोबाइलबाट चलाउनुहुन्छ, ल्यापटप, आइप्याड अथवा कुनै प्याडबाट ट्याब्लेटबाट चलाउनुहुन्छ, सिम्पली तपाईले केही गर्नु पर्दैन, आफ्नो फेसबुक ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तै म यहाँनेर मसँग दुईवटा फेसबुक ब्राउजर छ, लाइट पनि छ र फेसबुक पनि छ। यी दुईटै भर्जन मध्ये कुनै एउटालाई तपाईले युज गर्न सक्नुहुन्छ। सिम्पली तपाईले हेनेर क्लिक गरिसकेपछि साथीहरु अब तपाईले हेनेर के गर्नुस्, माथि सुरुमा तपाईको जुन नोटिफिकेसन आउँछ त्यसको साइडमा तीनवटा धर्छ छ, त्यसलाई सिम्पली क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि यस्तो पपअप बक्स खुल्छ साथीहरु। यो खुलिसकेपछि अब तपाईले के गर्नुस्, सिम्पली तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि साथीहरु अब हेनेर गएर तपाईले फेरि के गर्नुस्, सेटिङमै क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साथीहरु यहाँनेर एउटा यस्तो पपअप बक्स खुल्छ। खोलिसकेपछि अब यहाँनेर तपाईले केही महत्त्वपूर्ण कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनेर म तपाईहरुलाई देखाउँछु। सेटिङ एन्ड लगइन, सेक्युरिटी एन्ड लगइन भन्नेमा तपाईले क्लिक गर्नुहोस्। यहाँनेर क्लिक गरिसकेपछि साथीहरु यस्तो पपअप बक्स खुल्छ। यहाँनेर यो खुलिसकेपछि अब यहाँनेरबाट तपाईहरुले मेन कुराहरू, महत्त्वपूर्ण कुराहरू केही सेटिङहरू गर्नुपर्ने हुन्छ। यदि तपाईले यो सेटिङ बेलामै गर्नु भएन भने तपाईको फेसबुक अब जुनसुकै बेला पनि जुनसुकै ठाउँमाबाट पनि जुनसुकैले पनि ह्याक गर्न सक्छ विदाउट पासवर्ड। यदि तपाईको पासवर्ड थाहा नभए पनि ह्याकरले सजिलै ह्याक गर्न सक्छ। त्यसको लागि तपाईले चाहिँ अब एकदमै चलाकीपूर्ण तरिकाले एकदमै छिटो र अहिले तत्कालै तपाईले यो सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनेर तपाईको चाहिँ वेयर यु आर लग्ड इन भनेर देखाएको छ। यहाँनेर तपाईले यसलाई हेर्न सक्नुहुन्छ। यहाँनेर म क्लिक गर्छु। यहाँनेर यो भन्नुको मतलब के हो भन्दाखेरि साथीहरु तपाईको फेसबुक अहिले कहाँबाट लगइन भइरहेको छ भनेर देखाइरहेको छ। जस्तै मेरो Samsung Galaxy S4 पोखरा नेपाल भनेर देखाएको छ, जुन अहिले एक्टिभ छ। अरु चाहिँ मेरो 3 आवर 15 आवर त्यसपछि चाहिँ यिनीहरू एक्टिभ छैनन्, के छन्, डिसएक्टिभ छन्। भन्नुको मतलब तपाईको अहिले फेसबुक कहाँबाट लगइन भइरहेको छ त्यसको चाहिँ यहाँनेर अपडेट देखाउँछ। जस्तै तपाईको फेसबुक दुईवटा मोबाइलबाट लगइन भएको छ भने अथवा दुईवटा एपबाट लगइन भएको छ, दुई ठाउँबाट लगइन भएको छ भने पनि त्यसले के गर्छ, यहाँनेर यिनीहरू अपडेटहरू यहाँनेर क्रिएट गरेर देखाउँछ। त्यसकारणले साथीहरु तपाईले योलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले समयमै यी कुरालाई ध्यान दिनु भएन भने तपाईको फेसबुक ह्याक हुँदैछ भन्ने कुरा तपाईले सोच्नुपर्ने हुन्छ। यदि तपाईको लोकेसन बाहेक अरु लोकेसनबाट कुनैले फेसबुक चलाउँदैछ भने सोच्नुहोस् कि तपाईको फेसबुक ह्याक हुँदैछ। जस्तै अब यहाँनेर यत्रो ठाउँहरू देखाएको छ। यसमध्येमा जस्तै 11 जुन 2019 मा यो अपडेट भएको रहेछ। अहिले चाहिँ यो भक्तपुर नेपालबाट चाहिँ यहाँनेर भएको छ। यो चाहिँ मेरो होइन भन्ने मलाई लाग्छ भने सिम्पली तपाईले यहाँनेर तीनवटा डट छ नि, यहाँनेर क्लिक गरिदिनुस्। क्लिक गरेपछि स्योर अकाउन्ट भन्ने भनेको छ, यसलाई के गरिदिनु, तपाईले यसलाई लग आउट गरिदिनुस्। लग आउट गरिसकेपछि सिम्पली तपाईको त्यसमा के हुन्छ, त्यसले खोलेको छ भने पनि त्यो लग आउट हुन्छ। त्यस्तै अननाउन एड्रेस भनेर यहाँनेर देखाएको छ, त्यसलाई पनि तपाईले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। तपाईले यहाँ सिम्पली अपडेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँनेर चाहिँ डिभाइस टाइप अननोन पोखरा नेपाल भनेको छ। यो डिभाइस टाइप अननोनै छ भनेपछि तपाईको पक्कै पनि होइन। त्यसलाई पनि तपाईले के गर्नुस्, यसरी नै हटाउनुस्। यसरी नै तपाईले एन्ड्रोइड पोखरा छ, यसलाई पनि के गर्नुस्, सिम्पली तरिकाले हटाइदिनुस्। त्यसपछि अर्को चाहिँ डिभाइस टाइप अननोन छ, यो पनि तपाईको होइन, यसलाई पनि हटाइदिनुस्। यसैगरी तपाईको चाहिँ यहाँनेर चाहिँ अब कुनै ब्राउजरहरू छन्, जस्तै चाहिँ डिभाइस टाइप अननोन भन्ने छ, यो पनि अननोन भनेपछि कुनो तपाईलाई थाहा छैन। यहाँ 3 घण्टा यो चाहिँ 12 मार्चमा एक्टिभ भएको छ। यसलाई पनि तपाईले के गर्नुस्, रिमुभ गर्नुस्। यसरी तपाईले आफ्नो मोबाइलमा कुन लगइन भएको छ, कुन लोकेसनबाट भएको छ त्यसलाई फाइन्ड आउट गरेर तपाईको आफ्नो मोबाइल
मोबाइलको चाहिँ मोडल कुन हो र कुन लोकेसनमा छ त्यो हेरेर तपाईले गर्न सक्नुहुन्छ। यसरी तपाईले यहाँनेरबाट तपाईले आफ्नो लगआउटलाई सेसनलाई के गर्न सक्नुहुन्छ। यदि सबै चाहिँ होइनन्, यो गलत एड्रेसमा छन्, गलत मोबाइलमा युज भएको छ भन्ने तपाईलाई लाग्छ भने तपाईले सिम्पली यसलाई के गर्नुहोस्, यहाँनेर चाहिँ लगआउट फर अल सेसन भन्नेमा क्लिक गरेर लगआउट गरेर तपाईले आफ्नो मोबाइलमा तत्कालै पासवर्ड फेर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरु, अब म यहाँनेर चाहिँ ब्याक गर्छु। ब्याक गरिसकेपछि अब यहाँनेर म चाहिँ तपाईलाई के गर्छु, यहाँनेरबाट चेन्ज पासवर्ड, लगइनमा चेन्ज पासवर्ड भनेर देखाएको छ। सिम्पली यहाँनेरबाट तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई सिम्पली तरिकाले यहाँनेरबाट तपाईले पासवर्ड, यहाँ चाहिँ करेन्ट पासवर्ड, त्यसपछि न्यू, यहाँनेर करेन्ट, त्यसपछि न्यूको फेरि रिन्यूलाई गरेर तपाईले यहाँनेरबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी अब म मेन कुरा भनेको, अब यहाँनेर दोस्रो मेन टपिकमा म आइसकेको छु साथीहरु। अब यहाँ मेन टपिक भनेको टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ। यहाँ चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा साथीहरु, तपाईको चाहिँ फेसबुक एकाउन्ट खोल्दाखेरि टु फ्याक्टरमा नोटिफिकेसन आउँछ। भन्नुको मतलब तपाईले एकचोटी तपाईको मोबाइलको, जस्तै तपाईले चाहिँ फेसबुक एकाउन्ट थियो, फेसबुक एकाउन्टको तपाईको पासवर्ड 1 2 3 4 5 राख्नु भएको थियो, अथवा तपाईको आफ्नो मोबाइल नम्बर राख्नु भएको थियो। त्यो मोबाइल नम्बर इनपुट गर्दाखेरि पहिला फेसबुक खोल्थ्यो भने अब यो टु फ्याक्टरमा तपाईले गर्नुभयो भने अब फेसबुक एकाउन्ट खोल्दैन। त्यसको लागि तपाईको मोबाइलमा अथवा तपाईको जिमेलमा एउटा 6 अङ्कको कोड जान्छ, सेक्युरिटी कोड जान्छ। त्यो कोड इनपुट गरेपछि मात्र तपाईको एकाउन्ट के हुन्छ, बल्ल ओपन हुन्छ। त्यसकारणले तपाईले यो टु फ्याक्टरको चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अथोराइज लगइनमा तपाईले हेरेर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अब यहाँनेरबाट तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यहाँनेर कुन कुनबाट चाहिँ अथोराइज छ तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ, जस्तै एन्ड्रोइड छ, लाइट छ, विन्डोज यी मध्येमा तपाईको हुन् कि होइनन् भने तपाईले यसलाई के गरिदिनुस्, रिमुभ गरिदिनुस्, डिलिट गरिदिनुस्। जस्तै यहाँनेर मेरो चाहिँ फेसबुक लाइट 2019-16 मा छ, यो मेरो होइन होला, म फाल्दिएँ। त्यस्तै गरी यहाँ चाहिँ 2018 छ, 18 लाइट छ, त्यो पनि होइन, 18 छ। त्यस्तै गरी मेरो चाहिँ 18 छ, 18 छ, 18 छ, यो पनि 18 छ, यो पनि 19 छ। यिनीहरू मेरो होइनन्, मैले यसरी फाल्दिएँ। तपाईले पनि सिम्पली तरिकाले यहाँनेरबाट अथोराइज लगइन्सबाट फाल्न सक्नुहुन्छ। अब जस्तै अब त्यसपछि अर्को मेन कुरा भनेको एप पासवर्डमा जानुहोस्। यहाँनेर एप पासवर्डमा तपाईले के हुन्छ भन्दाखेरि यहाँनेर कोडहरू यसले जेनेरेट गरेर दिन्छ। तपाईहरुलाई कोड दिन्छ, तपाईले यहाँनेर चाहिँ आफ्नो सिम्पली अहिलेको लोकेसनको पासवर्ड हाल्नुस्। आफ्नो चाहिँ अहिले फेसबुकको पासवर्ड यहाँनेर तपाईले इनपुट गरेपछि यसले चाहिँ 10 12 वटा अथवा 15 20 वटा, यसले मेरो विचारमा 16 17 वटा यसले चाहिँ के दिन्छ, फेसबुकले आफै जेनेरेट गरेर कोडहरू दिन्छ, पिन कोडहरू दिन्छ। 8 नम्बर 6 7 8 वटा कोडहरू भएको, त्यो कोडहरू तपाईले ती मध्येमा कुनै एउटा युज गरेर तपाईको आफ्नो लोकेसन फरक भएको बेलामा त्यो कोडहरू युज गरेर तपाईले के गर्न सक्नुहुन्छ, फेसबुक अन गर्न सक्नुहुन्छ। र अर्को कुरा, मेन कुरा भनेको तपाईले युज टु फ्याक्टर अथेन्टिकेसन भन्नेमा यहाँनेर क्लिक गर्नु सक्नुभयो भने अब तपाईले यहाँनेरबाट सिम्पली तरिकाले अब यहाँनेर तपाईले के गर्न सक्नुहुन्छ, एप प्रयोग गर्नुहुन्छ भने एपमा क्लिक गर्नुहोस्। तपाईले टेक्स्ट एसएमएस प्रयोग गर्नुहुन्छ भने टेक्स्ट एसएमएसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले के गर्नुहोस्, सिम्पली जस्तै म चाहिँ टेक्स्ट मेसेजमा क्लिक गर्छु भने म टेक्स्ट मेसेजमा क्लिक गरेँ। अब टेक्स्ट मेसेजमा क्लिक गरिसकेपछि साथीहरु, अब यहाँनेर के हुन्छ भन्दाखेरि तपाईले क्लिक गरिसकेपछि अब यहाँनेर तपाईको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर कुनमा मेसेज जान्छ चाहिँ तपाईले यो खोल्नुभन्दा अगाडि तपाईको मोबाइलमा मेसेज जान्छ। जस्तै तपाईले यहाँनेर कुनै मोबाइलको नम्बर चाहिँ तपाईले यहाँनेर इनपुट गर्नुभयो भने र त्यसलाई कन्फर्म गरिदिनु भयो भने तपाईको मोबाइलमा चाहिँ टु फ्याक्टरको कोड जान्छ। भन्नुको मतलब तपाईको फेसबुक लगइन गर्नको लागि तपाईले पासवर्ड हाल्नुहुन्छ। पासवर्ड हाल्दाखेरि चाहिँ त्यसले के माग्छ, कोड माग्छ। अब त्यो 6 अङ्कको कोड तपाईको फेसबुकमा जान्छ। फेसबुक कि तपाईको चाहिँ मतलब तपाईको मोबाइलमा जान्छ र तपाईको मोबाइलमा गएको त्यो कोड तपाईले यहाँनेर हानेपछि मात्रै तपाईको फेसबुक के हुन्छ, लगइन हुन्छ। यसरी तपाईले टु फ्याक्टरमा तपाईले के गर्न सक्नुहुन्छ, इन गर्न सक्नुहुन्छ। यदि तपाईले यो टु फ्याक्टरको इन गर्नु भएन भने तपाईको चाहिँ फेसबुकको पासवर्ड मात्रै हानेर अहिले फेसबुक खोलिरहेको छ। तपाईले यो टु फ्याक्टर गर्नुभयो भने तपाईको सेक्युरिटीमा एकदमै टाइट हुन्छ। र कसैले तपाईको फेसबुक एकाउन्ट खोल्नको लागि चाहिँ कुनै ट्राई गरेको छ भने तपाईलाई नोटिफिकेसन तत्काल आइपुग्छ, अथवा तपाईको मेसेजमा तपाईको चाहिँ फोन नम्बरमा तपाईको कोड, सेक्युरिटी कोड आउँछ र तपाईलाई के हुन्छ, यो मेरो फेसबुक कसैले खोल्दै छ भन्ने कुरा तपाईलाई थाहा हुन्छ र तपाईले तत्कालै तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकको पासवर्ड अथवा लगइन एड्रेस हेरेर त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, लग आउट गर्न सक्नुहुन्छ। यसरी पनि तपाईले आफ्नो चाहिँ फेसबुकलाई के गर्नु सक्नुहुन्छ, सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको चाहिँ यहाँनेर चाहिँ सेट अफ द एक्स्ट्रा सेक्युरिटी भन्नेमा छ। तपाईले यहाँनेरबाट चाहिँ गेट अलरेडी अबाउट द अथोराइज भन्ने छ। यहाँनेर भनेको जुनसुकै बेला पनि तपाईको चाहिँ फेसबुक चाहिँ खोल्ने बेला जति बेला पनि तपाईको के हुन्छ, लगइन अलरेडी आउँछ। जस्तै तपाईले चाहिँ आज चाहिँ तपाईले आफैले चाहिँ मोबाइलबाट चाहिँ फेसबुक खोल्नुभयो, तपाईको मोबाइलमा के हुन्छ, डाइरेक्ट मेसेज आइहाल्छ, ए तेरो चाहिँ फलाना लोकेसनमा खोल्दैछ। अथवा तपाईले चाहिँ लोकेसनमा इमेल नम्बर हालिदिनु भयो, इमेल नम्बर हालेपछि त्यही के हुन्छ,
इमेलमा चाहिँ त्यसले के गर्छ म्यासेज थ्रु गरिदिन्छ र तपाईँ तेरो फेसबुक यहाँ यो लोकेसनबाट अहिले भर्खरै खुल्दैछ, तेरोमा यति नोटिफिकेसन आयो, यति म्यासेज आयो भनेर यसले के गरिदिन्छ, यसले चाहिँ अपडेट इन्फर्मेसन दिन्छ। त्यस्तै गरी तपाईँले अब यहाँनिर चाहिँ चुज 3 to 5 फ्रेन्ड्स टु द कन्ट्याक्ट इफ युर द गेट द लग आउट। यदि तपाईँको फेसबुक चाहिँ लग भयो भने तपाईँले यहाँनिर चाहिँ 3वटा साथीहरू तपाईँले चुज आउट गर्न सक्नुहुन्छ, जुन तपाईँको ट्रस्ट कन्ट्याक्ट हुन्छन् र तपाईँको फेसबुक यदि ह्याक भयो, ब्लक भयो भने पनि तपाईँले यी 3 फ्याक्टर तपाईँले यो फ्याक्टर युज गरेर त्यसलाई अन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले सिम्पली आफ्नो पासवर्ड हान्नुहोस्, पासवर्ड हानिसकेपछि यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो 3 कन्ट्याक्ट एकदम ट्रस्ट कन्ट्याक्टहरू चुज गर्न सक्नुहुन्छ। त्यो चुज गरिसकेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, सेक्युरिटी फ्याक्टरमा गर्नुहुन्छ। जस्तै अब एडभान्समा छ तपाईँहरूको रिकभर एक्सटर्नल एकाउन्ट छ, यहाँनिर रिकभरबाट तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो एकाउन्टलाई रिकभर गर्नको लागि यहाँबाट इनपुट गर्न सक्नुहुन्छ। त्यस्तै सी रिसेन्ट इमेल फ्रम द फेसबुकबाट तपाईँलाई चाहिँ म्यासेज के पठाएको छ त्यसलाई हेर्न सक्नुहुन्छ। सेभ ब्राउजर कुन छन् तपाईँले डिस्प्लेबाट हेर्न सक्नुहुन्छ। तपाईँको लागि यहाँ कुनै वार्निङ छन् कि छैनन्, के छन् तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको इफ यु द थिङ्क योर एकाउन्ट वाज द ह्याक भनेर यहाँ लेखेको छ, तपाईँलाई त्यस्तो के लाग्यो भने तपाईँले यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर मागेको नोटिफिकेसनलाई कन्टिन्युज गरेर यहाँ मध्येमा तपाईँले चाहिँ क्वेसन मध्येमा चाहिँ कुनै क्वेसनलाई चुज गरेर तपाईँले चाहिँ यसलाई कन्टिन्युज गर्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो फेसबुक एकाउन्टलाई निकै नै सेक्युरिटी रूपमा सेक्युरिटी टाइट गराउन सक्नुहुन्छ। यदि तपाईँले यो कुरा समयमै सेटिङ गर्नु भएन र ढिला गर्नुभयो भने तपाईँको फेसबुक जुनसुकै बेलामा पनि ह्याक हुन सक्छ, अथवा ह्याकरले तपाईँको फेसबुकलाई ह्याक गरेर तपाईँको पर्सनल डाटाहरूलाई मिसयुज गरेर तपाईँको फेसबुकमा भएका फोटो, मेसेन्जर, भिडियो, विभिन्न प्रकारका मेसेजहरूलाई त्यसले दुरुपयोग गरेर तपाईँलाई ब्ल्याकमेल गर्न पनि सक्छन्। त्यसकारणले समयमै सचेतना अपनाऊ र आफू पनि बचाऊ र यो साइबर अपराध सम्बन्धी जोगिनको लागि आजैदेखि तपाईँले यो फेसबुकको यो सेक्युरिटी सम्बन्धी एकदमै 2 फ्याक्टर कोड राखेर आफू पनि ढुकाउनुहोस् र ह्याकरबाट बच्नुहोस्। यति भन्दै आजको लागि बिदा हुन्छु। यदि तपाईँहरूलाई कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई हाम्रो आजको यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, त्यसपछि हामीलाई सेयर गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। फेरि यस्तै नयाँ र लेटेस्ट टिप्स लिएर उपस्थित हुने नै छु। त्यसको लागि तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्दै गर्नुहोला, हेर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।